एमालेहरूले त एउटै पार्टी खोले हुन्छ, अलग पार्टी खोल्नुपर्ने केही कारण छैन। किन छैन भने सङ्घीयता काङ्ग्रेस पनि मान्ने, एमाले पनि मान्ने, माओवादी पनि मान्ने, ठिक छ। धर्मनिरपेक्ष यी तिनटै मान्ने, देश बेच्दाखेरि तिनटै सँगै हुने, महाकाली सन्धिमा सँगै, टनकपुरमा सँगै, गण्डकमा सँगै, लिपुलेक कालापानीमा सँगै। देशको हेर्नुहोस् ठुल्ठुला भ्रष्टाचार काण्ड है, अख्तियारको भ्रष्टाचार काण्डमा वाइड बडीमै सबै सँगै, तिनटैको नाम छ। मेलम्चीमा तिनटैको नाम छ, एनसेलमा तिनटैको नाम छ। देश लुट्दाखेरि, कब्जा गर्दाखेरि, अराजक गर्दाखेरि, टायर बाल्दाखेरि सबै एउटै। अनि अलग पार्टी किन? त्यही भएर मेरो अनुरोध के छ भने काङ्ग्रेस एमालेका साथीहरूलाई अध्यक्ष शेरबहादुर देउवालाई बनाउनुहोस्, उपाध्यक्ष केपी शर्मा ओलीलाई बनाउनुहोस्, कोषाध्यक्ष तपाईँको प्रचण्डलाई बनाउनुहोस्, किनकि अलिकति धनीउद्धकारी हुन् तिनी, त्यसमा पैसा छ। त्यसपछि गएर तपाईँको सहकोषाध्यक्ष माकुनेले बनाएर एउटा पार्टी गर्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा हुन्छ, सिङ्गल चुनाव लड्न सक्ने हैसियत र हिम्मत राख्छ र लड्छ। त्यसका लागि किनभने हामी सँगै लड्नु, केका लागि लड्ने? आज माओवादीका कार्यकर्ताहरूले, काङ्ग्रेसका कार्यकर्ताहरूले चुनावमा भोट माग्दाखेरि तपाईँ सोध्न नबिर्सिनुहोस्, तपाईँको घर आँगनमा आउँछन्, एमसिसी ल्यायौ, देशमा राष्ट्रघात गर्यो, त्यही भएर भोट हाल्ने भनेर सोध्नुहोस् पहिला। अनि काङ्ग्रेसका कार्यकर्ता आयो भने 44वटा संस्थान बेचेर देशलाई कङ्गो बनायो, अनि भयभरका युवालाई विदेशमा अलपत्र पार्यो, त्यही भएर तिमीलाई भोट हाल्ने? यो कुरा सोध्नुहोस्। अर्को कुरा सोध्नुहोस्, मलाई हिमाल सिमेन्ट कारखाना कहाँ छ सोध्नुहोस्, देशका युवा बेच्यौ त्यही भएर भोट हाल्ने? यो सोध्नुहोस्। माओवादीका कार्यकर्ताले के भन्नुहोस्, दाइलाई मार्यौ, भाइलाई मार्यौ, त्यतिले पुगेन, सडकमा टायर बाल्यौ त्यतिले पुगेन, सरकारी बिल्डिङमा बम हान्यौ त्यतिले पुगेन, कुनै पुल पुलेसा राखेनौ, सबका सब ध्वस्त पार्यौ, कि अब तिमीलाई भोट फेरि आएर बम हानेर भ्रष्टाचार गरेर देशलाई ध्वस्त पार्नका लागि भोट हाल्ने कि मुलुक बनाउनका लागि भोट हाल्ने? सोध्नुहोस्। त्यसपछि उसको जवाब आफै दिन्छन्। यो हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्छ, केही गर्नु पर्दैन। क्वेसन सोध्नुहोस्, घरको अगाडि आएपछि जुत्ताको माला लाउनु पनि पर्दैन, कसैलाई नराम्रो भन्नु पनि पर्दैन। 3वटा क्वेसन सोध्नुहोस्। एमसिसी किन ल्यायो? नम्बर 1। नम्बर 2, यो देशमा बर्बाद किन पार्यो द्वन्द्वमा लगेर? नम्बर 3, भ्रष्टाचार किन गर्यो? यी 3टा कुराको कारण देख्नुहोस्, भन्नुहोस् आफै। र यी 3टाको सही जवाब पाउनुभयो भने राष्ट्रिय प्रजातन्त्र पार्टीका मान्छेले पनि चुनावमा भोट हालिदिनुहोस् उनीहरूले। तर तिनको जवाब दिन सक्ने न हैसियत छ, न हिम्मत छ, न दम छ, किनभने कायर जहिले पनि कायर हुन्छ। एउटा कुरा भन्न मन लाग्यो, एउटा बाघ, एउटा स्यालको 4वटा स्याल पुरा भर्खरका लक्का जवान स्याल रहेछन् नि 4वटा। हामी त जङ्गलको राजा भन्दै लुरु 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 जङ्गलतिर गएछन्। त्यो बाघ त अस्ति बुढो भइसक्यो, त्यसको दारा पनि छैन, नङ पनि छैन। अब त्यसलाई त हामीले लुछेर खाने हो, ल लागौँ है भनेर मिलेर गएछन् नि जङ्गलमा। अनि एउटाले भनेछ अरे, जङ्गलमा त अलिकति हामी छाती फुलाएर हिँड्नुपर्छ, किनकि अलि हामी बलियो बनेर जानुपर्छ, भन्ने कुरा गरेछ। अनि गएछन् रे। त्यसपछि गइसके पछाडि के भएछ थाहा छ? बाघ त बुढो थियो, बाघको दारा थिएन, बाघले एउटा मात्र आवाज गर्यो, बाघ घुर्र गर्ने बित्तिकै 6वटा स्याल भागेर जङ्गलबाट भागेछन् नि। कम्युनिस्ट, माओवादी, एमाले अहिले भने यी स्याल हुन्, बाघ राजा हो, आज पनि तपाईँको घुर्न जान्दैछ। त्यसका लागि केही आवश्यकता पर्दैन। आज जुन माटोमा हामी बसेका छौँ, जुन भूमिमा आज हामी बसेका छौँ, यो भूमि यही पृथ्वीनारायण शाहले आर्जेको, मार्क्सले आर्जे होइन, बिपीले आर्जे होइन। बिपीलाई हामी सम्मान गर्छौँ, मार्क्सको विचारलाई सम्मान गर्छौँ, तर हाम्रो राष्ट्रपितामाथि अपमान गर्न दिँदैनौँ। यो कुरा चाहिँ हेतकार हो। त्यो भएको कारणले गर्दाखेरि हामीलाई त सिङ्गो छ। काङ्ग्रेस, एमाले, माओवादीभित्रका पार्टी कार्यकर्ता साथीहरूलाई मेरो अनुरोध पनि छ, आग्रह पनि छ, के कारणले तपाईँ अब काङ्ग्रेस बन्ने? कुन कारणले बन्ने? एउटा कारण देखाउनुहोस् त। राष्ट्रघाती एमसिसी ल्याउँदाखेरि पनि तपाईँ चुप्प लगाएर बस्ने हो भने, माओवादीका कार्यकर्ताहरूले यसो भने पहिला एउटा राष्ट्रिय गद्दारको अन्त्य गर्नु छ, त्यही भएर प्रचण्डको साथ लिएर हिँड्ने भनेर देशभरि भित्तामा नारा के लेखे? अमेरिकन साम्राज्यवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद भन्ने नारा लेखे। अब हामीले पनि सोच्यौँ ठिकै छ, यिनीहरू साँच्चै अमेरिकनका विरोधी रहेछन् भन्ने सोच्यौँ। गाउँमा शङ्का त लाग्थ्यो, तिनीहरूले प्रयोग गरेका ती हतियार नेपालमा भन्दैनथे, नेपाली सेनासँग पनि थिएन ती हतियार, जुन हतियार तिनीहरूसँग थिए, जो अमेरिकन र जर्मन सेनासँग मात्रै थियो। कहाँबाट ल्यायो होला? अनि फोन पनि बोक्थे क्या जङ्गलतिर। त्यतिखेर बिचरा हामी कहाँ, म जुम्लाको मान्छे, सिजामा वायरलेस सेट बोकेर हिँड्थेँ क्या।
ए बाबा हामीसँग लाइनवाला फोन पनि थिएन, आवाघर थियो, आवाघर बमाएर धस्ता पारेर दिइहाले। अनि फोन बोक्थे, यो चाहिँ के बोक्या होला सोच्थ्यौँ। अहिले पत्ता लगाएर आज त्यो त स्याटेलाइट फोन रहेछ, त्यो पनि अमेरिकाको सहयोगमा नेपालमा युद्ध गर्नलाई दिएको फोन रहेछ। ल हेर्नुहोस् त, अमेरिकाको फेभरमा भएर यो देश बर्बाद पार्ने, भित्तामा अमेरिकन साम्राज्यवाद मुर्दाबादको नारा लाउने, एमसिसीमा एमसिसी ल्याउने र सदनमा पारित गर्नेहरूलाई क्वेसन सोध्नु अब आवश्यक छ। माओवादी कार्यकर्तालाई राष्ट्रको असली गद्दार को रहेछ भन्दा प्रचण्ड रहेछन्। त्यही भएर उनका विरुद्धमा हतियार उठाउनुहोस् माओवादीका साथीहरू। तपाईँहरूको न नाता लाग्छ न केही लाग्छ। यदि साँच्चै राष्ट्रवादी कार्यकर्ता छ भने अब प्रचण्डको साथमा बस्नु हुँदैन। यत्रो गद्दारी गर्दाखेरि पनि माओवादीको राष्ट्रवादी कार्यकर्ता यदि प्रचण्डको साथमा छ भने, हिजो मैले भेटेँ लम्कीमा एउटा पूर्व जनमुक्ति सेनाले, खुट्टा छैन, कुर्सीमा बस्या छ। उहाँले एउटा कुरा मलाई भन्नुभयो। के भन्नुभयो? यो देश परिवर्तन गर्छौँ, यो मुलुक परिवर्तन गर्छु भन्ने उद्घोष गर्नुभयो प्रचण्डले। त्यो प्रचण्डको पछाडि हिँडे। अब इतिहासमा एकपटक प्रचण्ड लम्कीमा आओस्, उभिन नसके पनि यही व्हिल चेयरमा राखेर त्यसलाई घुमाएर म कर्णालीको नदीको किनारमा फाल्छु भन्नु। त्यस्तो प्रधानमन्त्री सेनाहरूको अध्यक्ष। किनभने हिजो प्रचण्ड न त माओवादीका छोरा हुन्, न काकाको, न भतिजा कसको हुन्। उनले एउटा राष्ट्रिय गद्दार भयो, देश विकास गर्छु भनेर जनताले हतियारसम्म उठाए, उनलाई हतियार उठाउन लगाइयो। तर आज उनै आफै गद्दार भएपछि माओवादीले क्वेसन उठाउने कुरा आयो या आएन? आयो। माओवादीका यदि असली कार्यकर्ता छौ भने प्रचण्डको साथ दिनुभयो भने तपाईँ यो देशको राष्ट्र सपूत होइन। अब प्रचण्डको साथ छोड्न आवश्यक छ। तपाईँहरू हिजोसम्म जे गर्नुभयो गर्नुभयो, छोडिदिनुहोस्। अब काङ्ग्रेसको त कुरै नगरौँ। काङ्ग्रेस त बिपीकै सिद्धान्तको मैले ठ्याक्क उल्टो भने। काङ्ग्रेसका साथीहरूलाई मेरो अनुरोध छ, राष्ट्रवादी काङ्ग्रेसहरू पनि अब काङ्ग्रेस हुँ भन्यो भने तपाईँका छोराछोरीले तपाईँलाई भेट्छन्, बाबा देश बेच्ने हो, देशलाई हिंसामा लिने तपाईँ होइन, देशलाई मुलुकलाई धराशयी पार्ने तपाईँ होइन भनेर अब क्वेसन गर्छन्। र अर्को बिपीको कुरालाई मैले सापटी लगेर भने बिपीले भन्नुभएको छ एउटा कुरा, नेतृत्वले गलत गर्दाखेरि पनि टुलु टुलु हेरेर बस्ने कार्यकर्ता कि त अवसरवादी हो कि त दास हो भन्नुभएको छ। नेपाली काङ्ग्रेसका तमाम कार्यकर्तालाई क्वेसन आयो, बिपीको क्वेसन बिपीतिरै फर्कियो। के फर्कियो? बिपीको क्वेसन बिपीकै कार्यकर्तातिर फर्कियो। के फर्कियो? कि तिमीहरू दास हौ कि अवसरवादी हौ? यदि दास र अवसरवादी होइनौ भने काङ्ग्रेस छोडेर राष्ट्रिय प्रजातन्त्र पार्टीमा आउने हामी स्वागत गर्छौँ। पूर्व मात्र ओर्लेन राष्ट्रिय प्रजातन्त्र पार्टी देख्नु भएको छ नि। पश्चिमको महेन्द्रनगरदेखि लिएर पूर्वको झापासम्म हरेक व्यक्ति, हरेक राष्ट्रवादी, हरेक व्यक्ति, हरेक घर राष्ट्रिय प्रजातन्त्र पार्टीको लहर सुरु भएको छ। यसका लागि म तपाईँहरूलाई यहाँबाट हार्दिक धन्यवाद ज्ञापन व्यक्त गर्न चाहन्छु। मयौँ भन्ने महासुरहरू पछाडिएको अवस्था छ। झन्डै झन्डै आज 3 दिन भयो, 3 दिनमा मैले 13वटा आमसभा सम्बोधन गरेँ। यो राष्ट्रिय प्रजातन्त्र पार्टीको सफलता हो। आमसभा पनि कहाँ थाहा छ? नेपालको सबभन्दा अन्तिम भाग, भारतीयको बोर्डरको जम्मा 5 मिटर अगाडि महेन्द्रनगरको जिमुवा र नेपालको अन्तिम भूभाग करिब करिब झापामा अध्यक्ष र त्यसको नजिकै नजिकै हिजो गछियामा पूर्व र पश्चिम। अब भोलि फेरि सुर्खेत र नेपालगञ्ज, त्यस्तै गरी देशभरि कार्यक्रम भएका छन्। जनलहर ओर्लेको छ। यो चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको सफलता हो। यो सफलता सिर्फ तपाईँ कार्यकर्ताहरूको इमान्दारिता हो। यदि तपाईँहरू इमान्दार नभइदिएको भए, यदि तपाईँहरूले बिउ नजोगाएको भइदिया भए आज राष्ट्रिय प्रजातन्त्र पार्टीको यो लहर सुकिसक्थ्यो। यो चाहिँ तपाईँहरूको इमान्दारिता, तपाईँहरूले बिउ जगाएको कुरा हो। र केन्द्रीय सदस्यहरू हुनुहुन्छ यहाँ, र यहाँ देवेन्द्र प्रधान दाईहरू हुनुहुन्छ, यो निर्वाचन क्षेत्रमा लडिराख्नु भएको छ। मैले अभियान चलाउनभन्दा अगाडि भेट्थेँ भन्ने गर्नुहुन्थ्यो कहिलेकाहीँ, ए ज्ञानेन्द्र बाबु अहिले त प्रवक्ता भन्नुहुन्छ होइन, राष्ट्रवादीमा आउनुपर्छ, राष्ट्रवादीमा आउनुपर्छ भन्नुहुन्थ्यो। करिब 2-3 वर्ष जति अभियान चलाइयो होला, त्यहाँभन्दा अगाडिदेखि नै चिन्जान थियो। अहिले पनि राष्ट्रिय यस्ता कार्यकर्ताहरू, यस्ता नेताहरू आज गल्ली गल्लीमा छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीको भोट नभएर प्रजातन्त्र पार्टीले कम ल्याएको होइन, नेताहरूको बदमासीका कारणले गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टी यो आज पनि छ। म देखिरहेको छु पार्टीलाई इनर्जी चाहिएको छ। हामी कमजोर हुनु भनेको पार्टी कमजोर मात्र होइन, सिङ्गो देश कमजोर हुनु हो भन्ने कुरा किन नबुझ्ने? हामी मुलुक कमजोर बनिराखेका छ। एउटा कुरा हेर्नुहोस्, राम्रो मान्छे सफल नहुनु ऊ असफल मात्र भएको होइन, नराम्रो मान्छे सफल भएको हो। आज यो अवस्था भएको छ।
तपाईहरुले राष्ट्रिय प्रजातन्त्र पार्टी सफल नहुनु, राष्ट्रवादी एजेन्डा सफल नहुनु, यो देशलाई आर्जेका पृथ्वीनारायण शाहको यही चन्द्र नेगिरमा अपमान भयो। अपमान भयो। त्यो अपमान हुनु सिर्फ पृथ्वीनारायण शाहको अपमान मात्र होइन, सिङ्गो यो देशका तमाम यो राष्ट्र र यो नेपालको अपमान भएको। त्यसलाई हामीले बचाउन सकेनौँ, त्यसलाई रोक्न सकेनौँ। प्रजातन्त्र पार्टी कमजोर हुनु, पृथ्वीनारायण शाहको दिव्य उपदेश कमजोर हुनु, महेन्द्रको विकासवादी नीति कमजोर हुनु, यो वैदिक सनातनको देश कमजोर हुनु भनेको विदेशवादीहरू, दलालवादीहरू, धनीउद्धकारीहरू र आतंककारीहरूसँग तपाईको बढ्नु हो। यो कुरा बुझ्नुपर्छ होला हामी। तपाईहरु त्यो भएको कारणले गर्दाखेरि मेरो आग्रह अनुरोध के छ भने पार्टीलाई अब यो किसिमको बिल्कुलै म आज पार्टीको आन्तरिक कार्यक्रम भावनाले म बोल्दैछु, यो मञ्च र आम सभा नभएको कारणले गर्दाखेरि म बोलिरहेको छु। तपाईहरुले बिल्कुलै चारवटा कुरामा पार्टीले सोच्न आवश्यक छ। हामीले उद्घोष पनि गरिसकेका छौँ। अब राष्ट्रिय प्रजातन्त्र पार्टीले जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीका लागि वकालत गर्छ। यो मैले मात्र होइन, सर्दै अध्यक्षज्यूले पनि हिजो झापाबाट उद्घोष गरिसक्नु भएको छ। र पार्टीले अब राष्ट्रिय प्रजातन्त्र पार्टी जनताको सबभन्दा ठुलो प्रजातान्त्रिक, किनकि नेपालको आफ्नो देशको प्रधानमन्त्री चुन्नका लागि हुम्लाको मान्छेले पनि भोट हाल्न पाउनेछ, झापाको मान्छेले पनि पाउनेछ, तराईकोले पनि पाउनेछ, सोलुखुम्बुको र सगरमाथाको फेदका मान्छेले पनि आफ्नो देशको प्रधानमन्त्री आफै चुन्न पाउनेछ। तपाईँ चन्द्रगिरीका प्रत्येक नागरिकले आफ्नो प्रधानमन्त्री आफै चुन्न पाउनेछन्। यसका लागि योभन्दा प्रजातान्त्रिक संसारमा केही हुँदैन। त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीले एजेन्डा लियो। यो गर्नुपर्छ। अर्को कुरा, हामीले राज संस्थाको कुरा गरेका छौँ। संवैधानिक राज संस्था, धेरैले भने राजा राजा भन्छ। राजाको महत्त्व के हो? आज प्रजातन्त्र पार्टीका प्रत्येक कार्यकर्ताले बुझाउन आवश्यक छ। तपाईँले आफ्नो छिमेकीलाई भन्न आवश्यक छ। राजा देखेर नाक खुम्चाउनेलाई प्रष्टै उहाँहरूलाई हकार्ने होइन, उहाँहरूको कुरा नसुन्ने होइन, उहाँहरूको कुरा सुन्ने र राजाको महत्त्व बुझाउन आवश्यक छ। आज राजा नहुँदा के भयो? राजा नहुँदा अमेरिकाको राजदूत र विदेशी राजदूतहरू राष्ट्रपतिका अगाडि उफ्फर गौडी हालेर देशको धज्जी उडाए। आज राजा नहुँदा के भयो? आज राजा नहुँदा एमसीसी जस्ता राष्ट्रघाती चिजहरू मात्र पारित गरेनन् यिनीहरूले। यो देशको अस्तित्व बेचे, यो देशको स्वामित्व बेचेर यो देशको धर्मसम्म बेचे। एक दिन के भरोसा यिनले तपाईँका चेलीबेटी र छोरी पनि बेचिदिन्छ। त्यो भएर राजाको आवश्यकता। म आजकल नयाँ युवा पुस्ताहरूको जोस र जागरलाई देख्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीमा युवाको लहर सुरु भएको छ। यो अत्यन्त खुसीको कुरा हो। राष्ट्रिय प्रजातन्त्र पार्टी 3वटा समूहले बनेको छ। समूह नभनौँ, 3वटा तहले बनेको छ। एउटा तह नेपालको सबैभन्दा बढी बुद्धिजीवी, सबैभन्दा बढी प्रशासनिक क्षेत्रमा नलेज भएका, सबैभन्दा बढी नेपालको व्यवस्था देखेका भोगेकाहरूको समूह छ। एउटा अध्यक्षज्यूको एउटा समूह छ, जो अघि यहाँको हाम्रो कार्यक्रम उद्घोषकज्यूले पनि भन्नुभयो ब्याची एउटै। त्यो समूह आधा शासन व्यवस्था भोगेको पनि छ, आधा गर्न बाँकी पनि छ। र अहिले हाम्रो जुन युवा अवस्था छ, हामी बिल्कुलै नयाँ छौँ, हामीसँग जोस छ, जागर छ। यो तिनटै कुरा मिलाएर राष्ट्रिय प्रजातन्त्र पार्टी यो देशको 1 नम्बर शक्ति बनाउने अठोट लिनुहोस्, बन्छ। हेर्नुहोस्, अन्य पार्टीमा के छ? युवा जोस मात्रै छ, ढुङ्गा हान्ने र टायर बाल्ने मात्रै छ, घरका सिसा फोड्ने र अर्काको गाडी जलाउने मात्रै छ। धनीउद्धकारीको त कुरै नगर्नुहोस्। र आधाको के छ? न युवा छ, न केही छ, त्यत्तिकै तपाईँको थलबल मात्रै छ। त्यो अवस्था तपाईँले देखिहाल्नु। तर राष्ट्रिय प्रजातन्त्र पार्टीमा 3वटा कुराको कम्बिनेसन मिलेको छ। यसलाई स्पष्टकरण पार्दै अब राष्ट्रिय प्रजातन्त्र पार्टीले 4वटा कुरामा हामी लिएर जान्छौँ। अब आउने केन्द्रीय समितिको बैठकमा अहिलेको पार्टीको सभामन्त्री पनि यहीँ हुनुहुन्छ, जिल्ला अध्यक्षहरू पनि यहीँ हुनुहुन्छ, केन्द्रीय सदस्य पनि यहीँ हुनुहुन्छ। अब पार्टीले 4वटा एजेन्डा अगाडि बढाउन आवश्यक छ। एउटा स्वास्थ्य, यो देशको स्वास्थ्यलाई कसरी निःशुल्क गर्ने, हामीले अन्य पार्टीका नेताहरूको जस्तो भाषण हान्ने होइन, यसको रियालिटी र ग्राउन्ड रियालिटी र चेक एन्ड ब्यालेन्समा मात्रै पार्टीले एजेन्डा अगाडि बढाउन आवश्यक छ। एजेन्डाका लागि एजेन्डा होइन, भोटका लागि एजेन्डा होइन, वास्तविकताका लागि एजेन्डा। र छातीमा के कुरा राख्न आवश्यक छ भने देश बन्यो भने मात्र मेरो पार्टी बन्छ है, पार्टी बनेर देश बन्दैन भन्ने कुरा छातीमा राख्न आवश्यक छ। एउटा कुरा। अर्को, अहिले शिक्षाको कुरा छ। पहिलो कुरा त यो किसिमको शिक्षा आवश्यक छ या छैन, यसको व्यापक छलफल र बहस गर्न आवश्यक छ।
आज तपाईँहरूका छोराछोरी त छन् नि, सबभन्दा बढी अहिले पनि आरोप लगाएर नभन्नु होला, सबभन्दा बढी विदेश जाने एका जमानामा प्रजातन्त्र पार्टीकै नेताहरूका छोराछोरी हुन्थ्यो। अब त्यो रोक्नुपर्छ सबभन्दा पहिले, किनभने विदेश पलायन गरेर युवालाई यो मुलुक बन्दैन। यो देशको सबभन्दा बढी जनशक्ति युवामा हुन्छ। जुन युवाले काम गर्छ, जुनले मेहनत गर्छ, जसले परिश्रम गर्छ, दुर्भाग्य आज दक्ष जनशक्ति हामी गुमाइराखेका छौँ विदेश। र नेपालमा किन युवा बसिराखेका छैन, किन युवाहरू विदेश पलायन भइराखेका छन् भन्ने कुराको गहिरो अध्ययन गरी त्यो किसिमको नयाँ नीति लिन अब आवश्यक छ। र अर्को कुरा, तपाईँहरूका छरछिमेक र छोराछोरीहरूलाई धेरै टाढा ठुलै राजनीतिक फिलोसफीको कुरा गरिनँ मैले, तर एउटा कुरा गर्न आवश्यक छ। के आवश्यक छ भने सबैभन्दा बढी जो पढ्छ त्यो सबभन्दा बढी बेरोजगार किन बनिराखेको छ, सबभन्दा बढी जो विद्वान छ, म पढे लेखेको हुन्छ, त्यो सबभन्दा बढी भ्रष्टाचार किन गरिराखेको छ। उदाहरणका लागि हेर्नुहोस् त, अगाडिको बाटो बिग्रियो भने त्यो बाटोको क्वालिटी हिन्छ, त्यो बाटो गुणस्तर हिन्छ भन्ने कुरा सबभन्दा पहिला कसलाई थाहा छ भन्छ भने इन्जिनियरलाई थाहा हुन्छ। इन्जिनियर को? इन्जिनियर तपाईँको समाजको, तपाईँको क्षेत्रको, तपाईँको घरको, तपाईँको देशको सबैभन्दा एउटा शिक्षित वर्ग हो नि। अनि शिक्षित वर्ग नै चोर भएपछि अनि देशको हालत के हुन्छ? यो शिक्षित वर्ग किन चोर भयो भन्ने कुराको अब गहिरो अध्ययन गरी कुन शिक्षाले, कुन व्यवस्थाले, कुन किसिमको नीतिले त्यो मान्छे बदमास गर्यो। हेर्नुहोस्, साधुले चोर्न थाल्यो भने पत्ता लगाउन गाह्रो हुन्छ। हेर्नुहोस्, चोरले चोर्यो भने सजिलै पत्ता लाग्छ। साधु यदि चोर बन्यो भने निधराम हुन्छ। यदि शैक्षिक र शिक्षित वर्ग नै यो देशको आज अपराधिक गतिविधि गरिराखेको छ। गाउँको किसानले देश बिगार्या होइन, मजदुरले देश बिगार्या होइन, ड्राइभरले देश बिगार्या होइन, र श्रमजीवी कुनै पनि वर्गले देश बिगारेको छैन। देश बिगारेको छ त आफैलाई पढन्ते भन्ने शिक्षित वर्गले यो देश बिगार्यो। यो शिक्षित वर्गलाई के कारणले गर्दा यसले देश बिगार्यो, कस्तो शिक्षाको कमी भयो भने शिक्षा नीतिलाई व्यापक परिमार्जन गरी यो देश र माटो सुहाउँदो शिक्षा नीति लिन आवश्यक छ। त्यसका लागि तपाईँहरू तयार अवस्थामा रहनुपर्छ। हामीले भाषण गरेर मात्र मुलुक बन्ने होइन, मुलुक बन्नका लागि शिक्षा नीति, स्वास्थ्य नीति, अर्थनीतिलाई हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले बेला बेला हामीले उठाउने गर्छौँ। म आज यो सरको बोलिनँ, किनकि यो हाम्रो पार्टीका नेता तथा कार्यकर्ताहरूको हाम्रो कार्यक्रम हो, यो आन्तरिक कार्यक्रम मैले सम्झेर गरिरहेको छु। अर्को कुरा हेर्नुहोस्, भाषण गरेर भोलि ल हामी चुनाव जितेर जाउँला अरे, ल जनताले विश्वास गरे, कति भोट हालिदिए, 2/3 दिए अरे। अब न हामीसँग स्वास्थ्य नीति कस्तो ल्याउने भन्ने कुरा थाहा छ, न हामीसँग औद्योगिक नीति कस्तो ल्याउने थाहा छ, न हामीलाई अर्थव्यवस्था कस्तो गर्ने थाहा छ, न हामीलाई समाज रूपान्तरणको लागि कर्मचारी तन्त्रलाई कसरी कन्ट्रोल गर्ने त्यो थाहा छ। एज इट इज हिजो देश थियो त्यहीमा गइयो भने त अहिले जनताले तपाईँ हामीलाई भोट दिन्छन्, तर भोलि के गर्छन्? त्यही जनताले हामीलाई के गर्छन्? भोलि भोटबाट बहिष्कार गर्छन्, समाजबाट बहिष्कार गर्छन्। त्यही भएर राष्ट्रिय प्रजातन्त्र पार्टीले अब आउने निर्वाचनमा मात्र होइन, आउने देशको सिङ्गो भविष्यका लागि शिक्षा नीति, स्वास्थ्य नीति, विदेश नीति, अर्थनीति र यो देशको रूपान्तरणका लागि सामाजिक सुशासनका नीति र कर्मचारी तन्त्रको नीतिलाई अँगालेर प्रष्टै कार्यकर्तालाई पारेर हाम्रो हरेक कार्यकर्ताले घर घरमा गएर भन्न सकोस् न हाम्रो शिक्षा व्यवस्था यस्तो, हाम्रो स्वास्थ्य व्यवस्था यस्तो, हाम्रो राजनीतिक व्यवस्था यो, हाम्रो शासकीय स्वरूप यो, र हामी यो किसिमको नेपाल बनाउन चाहन्छौँ र नेपाल बनाउँछौँ भन्ने कुराको जबसम्म हामीले खाका तयार पार्दैनौँ, जबसम्म हामीले काम गर्न सक्दैनौँ, भाषणमा मात्र सीमित हुन्छ, तालीमा मात्र सीमित हुन्छ, भोलिपल्ट दिन सकिन्छ यो। त्यही भए हुनाले तपाईँ पार्टीका कार्यकर्ता दाजुभाइ तथा दिदीबहिनीहरूलाई, केन्द्रीय सदस्यहरूलाई, सहमहामन्त्रीज्यूलाई, यहाँका जिल्ला अध्यक्षज्यूलाई अब राष्ट्रिय प्रजातन्त्र पार्टीको आउने मिटिङमा हामीले स्वास्थ्य नीति, शिक्षा नीति, शासकीय स्वरूप सारा कुरालाई परिवर्तन गरेर हामी चुनावमा जानुपर्छ। जनताले हामीलाई पत्याउँछन् भन्ने आशावादी छौँ हामी। यी कुराहरूलाई हामीले मध्यनजर गर्नुपर्ने देखिन्छ। र अर्को एउटा विषयवस्तु जबरजस्त उठेको विषयवस्तु के हो भने आज हाम्रो धर्ममाथि, हाम्रो संस्कारमाथि किन दावा बोलियो त? विश्वको सबभन्दा बढी धार्मिक देश, झन्डै विश्वका 97% नागरिकहरू यो देशमा, विश्वकै कोही देशमा पनि यति धेरै प्रतिशत नागरिकहरू एउटै धर्मका छैनन्। चाहे इसाई राष्ट्रका कुरा गर्नुहोस्, होला नि 1-2वटा मुसलमान राष्ट्रमा, तर वैदिक सनातन मान्ने यो देशमा 97% नागरिक छन्। करिब 97% वैदिक सनातन मान्ने देशका नागरिकले
आज के भन्छन् थाहा छ अलिकति पढे लेखा तपाईँका छोराछोरीहरू म त डिग्री गरेको धर्मको देश हुनुपर्छ भन्दाखेरि यति ठुलो गफ छाड्न आइपुग्छ किनकि कसको कुरा सुनाउँछन् थाहा छ फ्रेडरिक एल्गेसको कुरा सुनाउँछन् त्यो धर्मको कुरा गर्दाखेरि किन गरिराखेका छन् त आज धर्मको देश चाहिन्छ यो मुलुकमा बाउलाई बाउ र आमालाई आमा छोरीलाई छोरी दिदीलाई दिदी र बहिनीलाई बहिनी भन्न पाउनुपर्छ भनेर हामीले बहस गर्दाखेरि तपाईँकै छोरा नातिहरू इङ्ग्लिस पढ्छन् भटटटटटटट होइन अनि आएर बहस गर्छन् म एउटा उदाहरण दिन्छु अस्ति कैलालीमा मैले यो कुरा गर्दाखेरि अङ्ग्रेजीमै बहस गरे एक दुईजना साथीहरूले यो देश नेपाल यो नेपाल हो नेपाली भाषा आवश्यक छ नेपाली धर्म आवश्यक छ भन्ने कुरा हामीले बुझाउन कमजोरी गऱ्यौँ नि हाम्रो कमजोरी भयो नि हाम्रो कमजोरी हुनु हामीले चुनाव मात्र हारेनौँ सिङ्गो देशले हार्यो यो कुरा बुझ्न आवश्यक छ र यसलाई व्यापक परिमार्जन गर्ने हो यो देशको धर्म किन चाहिन्छ आज रगतले हिन्दू हुँ भन्छ टीका लगाउँछ हिन्दू परम्परा मान्दछ तर हिन्दू धर्म मास्नेलाई भोट हालिरहेछ किन के कारणले हालिराखेको छ यसको पहिचान गरी यसको परिमार्जन गरी यसको तथ्य कारण पत्ता लगाई यसको कमजोरी पत्ता लगाई यसको निराकरण गर्नु अब राष्ट्रिय प्रजातन्त्र पार्टीको उद्देश्य र लक्ष्य हो यदि यो गर्न सकेनौँ भने पार्टी त बन्दैन र यो मुलुक पनि बन्दैन मुलुक बनाउने सङ्घारमा हामी यसरी जान आवश्यक छ तपाईँलाई अलिकति बोरिङ लाग्यो होला चर्को भाषण गर्ने ज्ञानेन्द्र सिंह आज यो कुरा किन गरिरहेछ भन्ने लाग्यो होला किनभने हामीले यथार्थ कुरा गरिराखेका छौँ र अर्को कुरा पार्टी पङ्गतिलाई पनि मेरो अनुरोध छ आग्रह छ किनभने युवा साथीहरूलाई प्लेसमेन्ट गर्नुहोस् अहिलेको 20 वर्षको युवा यो पार्टीको सदस्य भनेको अबको 40 वर्ष यो पार्टीको सदस्य हो यो कुरा हेक्कार होस् किनभने युवा पुस्तालाई यदि पार्टीको सदस्य र युवा पुस्तालाई यदि नेतृत्व दिन आनेकानी गरियो भने न त पार्टी बलियो भन्छ न त देश बलियो भन्छ यो कुरा बुझ्नुपर्छ अहिलेको यसको मतलब मैले यो भनेको होइन हाम्रा पुराना नेताहरूलाई सम्मान नगर्ने भने हाम्रा पुराना नेतालाई अत्याधिक सम्मान गर्नुपर्छ उहाँहरूले भ्यू जोगाएर आज यो पार्टी बने हो यो कुरा कहिल्यै पनि बिर्सिनु हुँदैन तर हाम्रा सिनियर नेताहरूले पनि यो घमण्ड गर्नु हुँदैन कि मै नै सर्वोपरि हो अहिलेको युवाहरूलाई नेतृत्व नै दिनु हुँदैन भन्ने कुरा गर्यो भने न त पार्टी बन्छ न त देश बन्छ ऊ 1 सिटी 2 सिटी बन्छ अनि रमाउने अनि डान्स गर्ने जाने बस यही हुन्छ किनभने यसलाई परिवर्तन गर्न आवश्यक छ म नेतृत्व तहलाई भन्न चाहन्छु किनभने अहिलेको 20 वर्षको केटा मैले अघि नै भनिसकेँ अहिलेको 20 वर्षको युवा यो पार्टीको सदस्य हुनु भनेको अबको 40 वर्ष सदस्य हो तर अहिलेको 75 वर्षको वयोवृद्ध बुवा हजुरआमाहरू पार्टीको सदस्य हुनु भनेको अबको 10-15 वर्ष मात्र सदस्य हो यो कुरालाई पनि बुझ्नुपर्छ मैले अघि नै भनिसकेँ मैले यो भन्न खोजेँ होइन कि सम्मान नगर पनि सम्मान गर्नुहोस् आत्मसम्मान गर्नुहोस् तर युवाहरूको अहिले कम्प्लेन आइराखेको छ देशभरिबाट हामी पार्टीमा त प्रवेश गऱ्यौँ झन्डै हामीले के गर्यौँ भने महेन्द्रनगरदेखि पश्चिमको कार्यक्रम गर्दाखेरि झन्डै 7,000 मान्छेले पार्टी प्रवेश गरेका छन् 7,000 नेपाली काङ्ग्रेसका तपाईँको जिल्ला उपसभापति सहितको टिम आएको छ नेपाल प्रहरीका अधिकृतहरूको सहितको टिम आएको छ माओवादीका कतिपय तपाईँको जिल्ला कमिटीका र वडा सदस्यहरू वडा अध्यक्षहरू आएका छन् पार्टीमा तर माओवादी त्यागेर त्यहाँका सक्रिय सदस्यहरू आज पार्टीमा आइराखेका छन् तर ती युवा साथीहरूले आफ्नो पार्टीले गद्दार गर्यो भनेर आएका हुन् नि आफ्नो पार्टीले देश बेच्यो भनेर आएका हुन् नि तर ती युवालाई यहाँ ल्याएर लन्ठन हल्लिनलाई त ल्याउने होइन नि उनीहरूलाई जिम्मेवारीका साथ तपाईँ हामीले तपाईँको ओडामा तपाईँको जिल्लामा म काठमाडौँ जिल्ला अध्यक्ष यहाँ भावनाले म यो कुरा गर्दैछु किनभने यसलाई प्लेसमेन्ट गर्न सकिएन यसलाई सही उचित गर्न सकिएन युवालाई जोस र जागर यदि बढाउन सकिएन भनेपछि पार्टीलाई त क्षति हुन्छ फेरि अर्को कलाई हुन्छ भने सिङ्गो यो देशलाई पनि क्षति हुन्छ अनि राष्ट्रिय प्रजातन्त्र पार्टी के भने अहिले भन्छ नि त हामीलाई हलो चुनाव चिन्हसम्म दिएन कति एपिल भन्नुहोस् त स्थानीय तहमा हलो चुनाव चिन्हसम्म लगेन जुन पार्टीका धेरैभन्दा धेरै प्रधानमन्त्री छन् जुन पार्टीबाट धेरैभन्दा धेरै गृहमन्त्री छन् जुन पार्टीबाट पनि अहिले हरेक ठाउँमा म गयो भने 2-3 जना मन्त्री त भेटिन्छन् भने यस्तो पार्टीमा आज हलो चुनाव चिन्ह दिएन किनकि अघिल्लो चुनावमा आपसी नेताको झगडा किचकिच मैले अघि नै भनिसकेँ नि मैले अहिले देशभरि केही घुम्दाखेरि मतदाता नभएर पार्टी सानो भयो होइन नेताहरूको बेइमानी नेताहरूको कमजोरीले पार्टी सानो भयो यसले गर्दा आज हामीले भोगेनौँ तितो लाग्ला यथार्थ यही हो हामीले भोगेका छौँ या छैनौँ आज स्थानीय तहमा चुनाव चिन्हसम्म हामीलाई दिएको छ कहाँ जाने हामीले आन्दोलन गर्ने घोषणा गर्यौँ कति अपमान एकछिन सम्झिनुहोस् त एउटा देशका पूर्व प्रधानमन्त्री भएको पार्टी एउटा प्रधानमन्त्री हो र भने धेरैभन्दा धेरै प्रधानमन्त्री भएको पार्टी धेरैभन्दा धेरै गृहमन्त्री भएको पार्टी
धेरैभन्दा धेरै देशको तपाईँको शासन व्यवस्था र यो देशको धर्म संस्कृति जोगाउनुपर्छ भनेर आफू अडिग भएको पार्टी आज त्यस्तो पार्टीलाई चुनाव चिन्ह दिएको छैन, किनकि अघिल्लो निर्वाचनमा हाम्रो पार्टीले जम्मा 1 सिट ल्याएका राष्ट्रिय पार्टी नबनेका कारणले आज चुनाव चिन्ह पाइएको छ भने अहिले हामीले आपसमा द्वन्द्व र यदि विभेद गऱ्यौँ भने मैले अघि नै भनिसकेँ, पार्टी बन्ने मात्र कुरा होइन, मुलुक नै बन्दैन। हामी कमजोर हुँदा, राष्ट्रवादी शक्ति कमजोर हुँदा विदेशवादी शक्तिहरू हावी हुन्छन्। त्यसको ज्वलन्त उदाहरण तपाईँले देखिहाल्नु भने कस्ता मान्छेलाई भोट हाले हेर्नुहोस् त। आफ्नै दिदीलाई काट्दाखेरि भाइले त्यसलाई भोट हाल्यो, आफ्नै दाइलाई जल्ने मार्यो त्यसलाई भोट हाल्यो। किन? तपाईँ हामी राष्ट्रवादीहरू कमजोर थियौँ, हामीप्रति आशा थिएन, भरोसा थिएन, त्यही भएर जनता बाध्य भएर त्यहाँ भोट हाल्यो। अब नेता कार्यकर्तालाई मेरो अनुरोध छ, अब त्यो गल्ती नहोस्, अब आशावादी बन्नुहोस्। प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीको भोट यी सबै पार्टीका भन्दा बढी छ। नेताहरू सुध्रिनुहोस्, एक्टिभ बन्नुहोस्। कहाँ दौडिनु पर्ने हो, म एउटा प्रवक्ताका हिसाबले तपाईँको यो धेरै मास हो, अहिले भन्नुभयो हाम्रो उद्घोषक मित्रले, यहाँ धेरै मास छ, त्यही हिसाबले गरिदिनु होला। नभए तपाईँको जम्मा 3 जना मान्छे राख्नुहोस्, म आउँछु। मैले कहाँ खटिनु पर्ने हो, राति 12-11 बजे पनि म आउँछु। किनभने यो व्यवस्था आज ढल्यो। आज यसले गर्दा कति हामीलाई गाह्रो भयो सम्झिनुहोस् त। 2046-47 सालभन्दा अगाडि यो देशमा 44वटा संस्थानहरू थिए। हामी काम गर्न, मेरो बुवाले आज पनि भन्नुहुन्छ, बाबु मलाई त घरमा आएको रे नेपाल आर्मीमा जागिर खानलाई, घरमा आयो रे सरकार, जिल्लाको सिडिओ आयो रे घरमै, बाबु तिमी त जागिर खानुपर्छ, जागिर खानुपर्छ। मैले नाइ भनेर मैले नेपाली सेनाको जागिर, अधिकारीको जागिर नखाएको। त्यस्तो अवस्था थियो। एकजना दिदीलाई अस्ति मैले उसमा भेटेँ, हाम्रो वीरगञ्ज अस्पतालमा। त्यो एकजना दिदीले भन्नुभयो, दिदी कति पढ्नु भएको भने मैले सोधेँ, बाबु म त स्टाफ नर्स पढेर आएर अहिले यहाँको मेट्रोन बनेको भन्नु। अनि के थियो त दिदी त्यतिखेर अवस्था भने मैले के भन्नुभयो थाहा छ? स्टाफ नर्स पढेर होस्टेलबाट बाहिर निस्केको छैन, सैनिकको गाडी, सेनाको गाडी आयो, गाडीमा मेरो आफ्नो सामान राख्यो। म पढ्दाखेरि पनि महिनाको 100 रुपियाँ दिन्थ्यो। पढ्दाखेरि है, स्टाफ नर्स पढ्दाखेरि सरकारले 100 रुपियाँ दिएर मलाई पढायो पनि। पढाइसकेको 1 दिन पनि भएको छैन, घर जान पाएको छैन, चपक्क समातेर लगेर ल्याएर यहाँ वीरगञ्ज अस्पतालमा राखिदियो। त्यहाँबाट अहिले म मेट्रोन भएको छु भनेपछि जागिर पाउनका लागि र जागिरका लागि सरकार घरमा जान्थ्यो। आज जागिर नपाएर लाखौँ युवा विदेशीको चाहिँ यो व्यवस्था आज आयो। यो तपाईँ हाम्रो कमजोरी हो। किन भन्यो? तपाईँ हामी कमजोरी बन्यौँ, तपाईँ हामी आपसमा द्वन्द्व गऱ्यौँ, आपसमा लडाइँ गऱ्यौँ। जुङ्गाको लडाइँ यहाँ ठुलो छ। यसले गर्दाखेरि सिङ्गो केवल पार्टी कमजोर मात्र भएन, सिङ्गो देश कमजोर भयो, सिङ्गो मुलुक कमजोर भयो र हामी जस्ता हजारौँ लाखौँ युवाको भविष्य बर्बाद भयो। आतङ्ककारीलाई भोट हालेर देशमा नेता मान्नु पर्यो, जसको जेलको छेडीमा हुने मान्छे देशको प्रधानमन्त्री बन्नु पर्यो। यो पीडा हामीलाई थाहा छ, यो अब नगर्नुहोस्। कारण त्यो यो जहिले पनि मैले भने नि, आज मैले अहिले तितो कुरा गरेँ, यसमा तपाईँ दुःख नमान्नु होला। पार्टी कार्यकर्ता अध्यक्षज्यू, म यहीँ भन्छु, अध्यक्षज्यू भने म यही कुरा सुनाउनेवाला थिएँ, तर उहाँको अलिक समय बर्बाद, उहाँ समय अलिकति उसले जानुभयो। किनभने हामी बिल्कुलै परिमार्जन हुन आवश्यक छ। म हेर्छु अहिले 18-20 वर्षको भाइ आइराखेको छ, दाइ भन्छ, अहिले पनि आइरहेको थिएँ, दाइ तपाईँ आउनुभयो, हामी जोसका साथ आइरहेको छौँ। तर त्यो भाइको भविष्यलाई देखेर मलाई चिन्ता लाग्छ। भोलि त्यो भाइले जुन भविष्य देखेका छन्, जुन भविष्य र इतिहास, जुन आफ्नो भविष्य देखेर आज पार्टीमा आएका छन्, आफ्नो भविष्य देखेर हामीप्रति विश्वास गरेका छन्, त्यो उहाँहरूको भविष्य र उहाँको विश्वासलाई भोलि हामीले प्राप्त गर्न सक्छौँ या सक्दैनौँ? तर यही ताल भने त पटक्कै सक्दैनौँ। त्यही भएर हामीले व्यापक परिमार्जनका साथ जाउँ। चुनाव जित्नका लागि मात्र एजेन्डा नबनाऊ, मुलुक बनाउनका लागि एजेन्डा बनाऊ र चुनावी एजेन्डा मात्र नबनाऊ। र म एउटा सुशासन विभागका प्रमुखका हैसियतले म अनुमति लिएर पनि भन्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीले भ्रष्टाचारको आरोप लागेको 1 जना सदस्य पनि बनाउँदैन। यदि बनायो भने निवेदन हाल्नुहोस्, हामी कारवाही गर्छौँ। र अर्को एउटा कुरा अध्यक्षज्यूले पनि अहिले भनेर जानुभयो, यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टी सहमहामन्त्रीजीले भन्नुभयो, फेरि यो कुरा मैले रिपिट गरेँ, राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदवार हुनभन्दा अगाडि मन्दिरमा जाने, यदि हिन्दू धर्म मान्नुहुन्छ मन्दिरमा जानुहोस्, बुद्ध धर्मावलम्बी हुनुहुन्छ आफ्नो गुम्बामा जानुहोस्, यदि मुसलमान धर्म मान्नुहुन्छ आफ्नो मस्जिदमा जानुहोस्। आज यो देशमा राष्ट्रिय प्रजातन्त्र पार्टीमा हिन्दू राष्ट्र चाहिन्छ भन्ने यदि सबभन्दा बढी प्रतिशतका आधारमा कोही छ भने मुसलमान छ। किनकि हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीमा मुसलमानसम्मको जनप्रतिनिधि छन्। भनेपछि गएर कसम खानुहोस्, म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्ने छुइनँ। त्यसपछि जितेपछि फेरि पनि जानुहोस्, कसम खानुहोस्, म भ्रष्टाचार गर्दिनँ र
र म देश र जनताको सेवा गर्छु भन्ने मान्छे मात्र अब उम्मेदवार बन्ने। चुनाव हारिन्छ, 1 रुपैयाँ पैसा खर्च गर्ने होइन। अघि पैसाको कुरा गर्नु हारिन्छ, किनभने यो चुनाव हारिन्छ। तर आज पैसा खर्च नगर्दाखेरि, यदि सुशासन कायम गर्दाखेरि अर्को चुनावमा त जनताले तपाईँ सत्य मान्छे हो भनेर पत्याउँछन् नि। सत्यको जित समय लाग्छ, टाइम लाग्छ, तर सत्यको जित अवश्य हुन्छ। त्यो भएको कारणले गर्दाखेरि म अनुरोध पनि गर्न चाहन्छु, आग्रह पनि गर्न चाहन्छु, त्यो पैसा खर्च गरेर, साम दण्ड प्रयोग गरेर सबै गरेर चुनाव जित्ने होइन। हामी धनयुद्धकारी होइनौँ, हामी वैदिक सनातन मान्छौँ, हामी आस्था गर्छौँ, हामी कर्ममा विश्वास मात्र होइन, कर्म धर्म दुईटैमा विश्वास गर्ने पार्टी हो। हामी भौतिक रूपमा कहिले पनि विश्वास गर्दैनौँ, हामी आस्थालाई विश्वास गर्ने पार्टी हो। त्यो भए हुनाले अब आउने निर्वाचनमा चुनावी खर्च भन्नुहोस् न सिधै, म 1 रुपैयाँ पैसा दिँदा पनि दिँदिनँ, 1 रुपैयाँ पैसा लिँदा पनि लिँदिनँ। म 1 रुपैयाँ पैसा नदिएर चुनाव लड्छु, तपाईँले जिताउनु पर्ने सेवा गर्छु। यदि पैसा लिएर यदि चुनाव जित्ने हो भने अहिले त बेबाक त हो। 1 करोड रुपियाँ खर्च गरेर जनप्रतिनिधि जिल्ला भने मेयर, अनि 1 करोड उसको खर्च भएको छ भने त उसले 2 करोड असुल उपर गर्छ नि। 2 करोड असुल उपर गर्नको लागि जनताबाट तपाईँको भ्रष्टाचार गर्छ।